आज हाम्रो टपिक छ डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल र फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ कसरी निकाल्ने भनेर यो भिडियोमा हामीले सिक्छौँ र अब फर्स्ट प्रिन्सिपल भनेको के हो भन्ने कुरा पनि बुझौँ है त। यदि मानौँ हामीसँग कुनै एउटा फङ्सन छ लेट y इक्वल टु fx भनेर भनौँ, देन dy बाई dx के हुन्छ त f ड्यास x हुन्छ र जुन यो f ड्यास x हुन्छ त्यो फर्स्ट प्रिन्सिपलको तरिकाले कसरी निस्किन्छ त लिमिटिङ भेल्यु x टेन्स टु 0 f x प्लस h माइनस f x अपन h गरेर निस्किन्छ है त। यसलाई नै हामीले के भन्छौँ त dy बाई dx भनेर भन्छौँ र डेरिभेटिभ निकाल्ने फर्मुला के भयो त फर्स्ट प्रिन्सिपलको तरिकाले यो हुने भयो। त्यसो अब क्वेसनहरू सल्भ गरेर हेरौँ है त अब फर्स्ट प्रिन्सिपलबाट युज गरेर। र हाम्रो पहिलो क्वेसन छ e अंडर रुट x। e अंडर रुट x को डेरिभेटिभ के हुन्छ फर्स्ट प्रिन्सिपलबाट हामीले निकाल्नु पर्ने छ। सुरुमा हामीले एक्जाममा कसरी गर्ने भन्ने तरिकाले गर्छौँ है, सबै स्टेपहरू गरेर त्यसपछिको पछिल्लो क्वेसनहरू चाहिँ पछि हामी जति पनि क्वेसनहरू गर्दै जान्छौँ त्यसमा चाहिँ स्टेपहरू जम्प गर्दै गर्दै जान्छौँ है त। सो मैले के भने लेट fx इक्वल टु e को पावर अंडर रुट x भनेर भने। देन अब के गर्नु पर्ने त हामी fx पनि छ, अब हामीलाई x प्लस h पनि चाहिने हुन्छ। सो x प्लस h इक्वल टु के हुने भयो त e अंडर रुट x प्लस h हुने भयो। र हामीले धेरै जसो मिस्टेक कहाँ गर्छौँ भने यदि हामीसँग e को पावर x स्क्वायर भनेर दिइरहेको छ भने यसमा h पनि थप्नु छ भने हामीले के गर्छौँ भने e x स्क्वायर प्लस h भनेर लेख्छौँ र यो सधैँ के हुन्छ गल्ती हुन्छ। र जुन h हामीले थप्नुपर्ने हुन्छ त्यो सधैँ x सँग नै लिएर गएर एट्याच गर्नुपर्ने हुन्छ। त्यही भएर यसमा h पनि एडिसन गर्ने हो भने के हुनुपर्छ त e x प्लस h अनि यसको बल्ल होल स्क्वायर हुनु पर्यो। यो h ले कहिले पनि x लाई छोड्नु चाहिँ हुँदैन है, यो सधैँ x सँग एट्याच भएरै आउनुपर्ने हुन्छ। ओके, अब यो के हुने भयो त f x प्लस h भनेको e अंडर रुट x प्लस h हुने भयो। नाउ वी हैव d by dx fx इक्वल टू लिमिटिंग भेल्यू h टेन्स टू 0 f x प्लस h माइनस f x अपन h हुने भयो। र अब हामीले के गर्छौँ त भेल्यू लिएर गरेर राख्छौँ, ठिक छ। लिमिटिङ भेल्यू h टेन्स टु 0, अब f x प्लस h भनेको कति छ त हामीसँग अहिले e अंडर रुट x प्लस h, फेरि माइनस अब f x भनेको कति छ हामीसँग अहिले e अंडर रुट x, यसलाई डिभाइड बाई के गरिदिने h गरिदिने। ओके, जब अब हामी यस्तो स्टेजमा पुग्छौँ अब हामीले यहाँ लेट गर्नुपर्ने हुन्छ। अब कसरी लेट गर्ने भनेर हेरौँ है त। सो अब यहाँ लेट गर्नुपर्ने हुन्छ, लेट गरौँ लेट y इक्वल टु अंडर रुट x भनेर भनौँ। र सधैँ हामीले गर्नुपर्ने स्टेपहरू नै यही नै हो है। जस्तै x प्लस h वाला जुन टर्म छ त्यसलाई हामीले y भनेर लेट गर्दैनौँ। जुन हाम्रो ओरिजिनल क्वेसन थियो त्यसको पावरमा जुन यो अंडर रुट x आइरहेको छ त्यसलाई हामीले बल्ल y भनेर लेट गर्छौँ, यो चाहिँ ख्याल गर्नु पर्यो है। त्यसो भए y मा मैले एउटा स्मल क्वान्टिटी थप्दिएँ y प्लस k भनेर हैन, अनि यो के हुने भयो त अंडर रुट x प्लस h सँग चाहिँ बराबर हुन्छ भनेर भनौँ। र जुन यो अंडर रुट x प्लस h आइरहेको छ त्यसलाई हामीले y प्लस k भनेर भन्यो। र यो h पनि एकदम स्मल इन्क्रिमेन्ट हुन्छ र k पनि के हुने भयो एकदमै स्मल इन्क्रिमेन्ट हुन्छ। ओके, त्यसो भए यसलाई लिएर गएर यहाँ राख्ने हो भने अथवा अझै यसलाई थोरै सिम्प्लिफाई गरौँ, जुन यो k को भेल्यु छ k को भेल्यु के आउँछ होला भनेर हेरौँ है त। यो x प्लस h माइनस y हुन्छ यतातिर जाँदाखेरि र y भनेको के छ त हामीसँग अहिले अंडर रुट x, सो मैले यहाँ अंडर रुट x भनेर लेखेँ, ठिक छ। र यहाँ के पाउँछौँ भने हामीले वेन h टेन्स टु 0, जब हामीले h को भेल्यु 0 सँग नजिक नजिक राखिदिन्छौँ तब के हुन्छ k को भेल्यु पनि 0 को नजिकै जान्छ। हेर्नु है, जब हामीले h को भेल्यु 0 को नजिकै राख्छौँ तब k को भेल्यु पनि के हुने भयो 0 को नजिकै एप्रोच गर्ने भयो भनेर हामीले भन्यो। ओके, त्यसो अब के गर्ने त नाउ लिमिटिङ भेल्यु h टेन्स टु 0, अब यसलाई के गर्ने अरे e छ अंडर रुट x प्लस h लाई हामीले के मानेको थियौँ अरे
वाई प्लस के भनेर मानेको थियौँ, सो यसलाई रिप्लेस गरिदिउँ वाई प्लस केले, फेरि माइनस ई अन्डर रुट एक्स भनेको के लेट गरिरहेको थियौँ, वाई लेट गरिरहेको थियो, सो हामीले यहाँ वाई भनेर लेख्यौँ। फेरि अपन यस त छँदैछ र मैले यहाँ एच भनेर लेखेँ। ओके, लिमिटिङ भेल्यु एच टेन्स टु 0। अब हाम्रो काम के हुन्छ, सिम्प्लिफाई गर्ने हुन्छ। अब यसलाई हामीले केमा स्प्लिट गर्न पायौँ, ई को पावर वाई इन्टु ई को पावर केमा स्प्लिट गर्छौँ, फेरि माइनस यो ई को पावर वाई डिभाइड बाई एच हुने। ओके, अझै सिम्प्लिफाई गर्दै जाउँ है त, यसलाई अब कसरी के हुन्छ भन्दै जाउँ, हेरौँ हामीले अब। ओके, हामीसँग लिमिटिङ भेल्यु एच टेन्स टु 0। अब यहाँबाट के आउँछ भने त ई को पावर, यससँग यो टर्मसँग नि ई को पावर वाई छ, यो टर्मसँग नि ई को पावर वाई छ, सो ई को पावर वाई कमन आउनु पऱ्यो, अनि ई को पावर के माइनस 1 हुनु पऱ्यो डिभाइड बाई एच। अब यहाँ हेऱ्यो भने जुन यो ई को पावर वाई आइरहेको छ, हामीसँग यहाँ लिमिटिङ भेल्यु के छ, एचको एच टेन्स टु 0 भनेर भनिरहेछ, र ई को पावर वाई के को काम गर्छ त, यो कन्स्ट्यान्टको काम गर्छ, सो ई को पावर वाई बाहिर आउने भयो। ओके, लिमिटिङ भेल्यु एच टेन्स टु 0, अनि यो ई को पावर के माइनस 1 बाई एच। र हेरौँ है त, अब ई को पावर के माइनस 1 छ, यदि यहाँ तल के हुने भएको भए यो त 1 सँग बराबर हुन्थ्यो, सो यसलाई हामीले थोरै अझै सिम्प्लिफाई गर्ने कोसिस गऱ्यौँ। लिमिटिङ भेल्यु हामीलाई के थाहा छ भने जब एच टेन्स टु 0 हुन्छ, के पनि टेन्स टु 0 हुन्छ, त्यही भएर मैले यहाँ के टेन्स टु 0 भनेर लेखेँ, अनि ई को पावर के माइनस 1 गरेँ, यहाँ अपनमा के गरेँ, के गरेँ, यहाँ त के पहिला थिएन, हामीले एक्स्ट्रा थपिरहेको छौँ, सो मैले फेरि के गर्छु, इन्टु के बाई एच भनेर भन्छु। ठिक छ। ओके, यो दुइटा क्यान्सल आउट हुने भयो, अनि पहिलाको जस्तै हुने भयो, सो ई को पावर वाई इन्टु, यसलाई अझै थोरै सिम्प्लिफाई गरौँ है त, के टु द पावर 0 ई को पावर के माइनस 1 बाई के, फेरि इन्टु लिमिटिङ भेल्यु, फेरि के टेन्स टु 0 छ भने एच पनि टेन्स टु 0 छ, किनभने तलपट्टि एच छ, यसलाई मैले के बाई एच भनेर लेखेँ। यो भेल्युहरू चाहिँ यसमा जुन हामीले लिमिटिङ भेल्यु राख्छौँ त्यतिखेर पनि थोरै हामी केयरफुल हुनुपर्ने हुन्छ। ओके, ई को पावर वाई इन्टु, हामीलाई के थाहा छ भने लिमिटिङ भेल्यु एक्स टेन्स टु 0, ई को पावर एक्स माइनस 1 बाई एक्स भयो भने के हुन्छ त, सधैँ 1 हुन्छ। त्यस्तै चाहिँ यदि पावरमा के छ भने यहाँ पनि के टेन्स टु 0 आइरहेको छ, यहाँ तल एक्स छ हुँदाखेरि यहाँ पनि के आइरहेको छ, र के टेन्स टु 0 पनि छ भनेपछि यो केसँग बराबर हुनु पऱ्यो, 1 सँग बराबर हुनु पऱ्यो, र 1 लेख्नु परेन हामीले, लिमिटिङ भेल्यु एच टेन्स टु 0, अनि फेरि के भनेर भनिरहेको छ, र के को भेल्यु केसँग बराबर छ अरे, अन्डर रुट एक्स प्लस एच माइनस अन्डर रुट एक्ससँग बराबर छ, त्यसले रिप्लेस गरिदियो, यो अपन एच भयो। ओके, यो ई को पावर वाई भयो इन्टु, अब लिमिटिङ भेल्यु एच टेन्स टु 0, र यस्तो खालको क्वेसनलाई हामीले के गर्नुपर्छ अरे, रेसनलाइज गर्नुपर्ने हुन्छ। सो अब हामीले रेसनलाइजिङ गऱ्यौँ भने के पाउँछु त, अन्डर रुट एक्स प्लस एच माइनस अन्डर रुट एक्स प्लस एच प्लस अन्डर रुट एक्स डिभाइड बाई एच इन्टु अन्डर रुट एक्स प्लस एच प्लस अन्डर रुट एक्स भनेर पाउँछु। ख्याल गर्नु है। अब हाम्रो काम भनेको चाहिँ सिम्प्लिफाई गर्दै जाने हुन्छ। सो यो ई को पावर वाई इन्टु लिमिटिङ भेल्यु एच टेन्स टु 0, अब यो के हुने भयो त, अन्डर रुट एक्स प्लस एचको होल स्क्वायर माइनस अन्डर रुट एक्सको होल स्क्वायर हुन्छ, किनभने यो ए माइनस बी ए प्लस बीको फर्मुलामा गइरहेको छ। सो यो एक्स प्लस एच हुने भयो, अनि माइनस अन्डर रुट एक्सको होल स्क्वायर भनेको एक्स हुने भयो, डिभाइड बाई एच इन्टु अन्डर रुट एक्स प्लस एच प्लस अन्डर रुट एक्स भयो। ओके, यो ई को पावर वाई इन्टु लिमिटिङ भेल्यु एच टेन्स टु 0, अब यो एक्स र एक्स के हुने भयो, क्यान्सल आउट हुने भयो, र फेरि यहाँ एच मात्रै बाँकी रहने भयो, तल पनि एच छ, दुईवटा पनि क्यान्सल आउट हुने भयो। सो 1 अपन अन्डर रुट एक्स प्लस एच प्लस अन्डर रुट एक्स भयो। अब जब हामीले एचको भेल्यु लिएर गएर 0 राख्छौँ, यसले इन्डिटर्मिनेन्ट फर्म लिँदैन, सो सिधै लिएर गएर भेल्यु राखिदिउँ, एचको भेल्यु के हुन्छ भनेर, यो 1 अपन अन्डर रुट एक्स प्लस अन्डर रुट एक्स हुने भयो। ओके, यो फेरि यो ई को पावर वाई इन्टु 1 बाई 2 रुट एक्स हुने भयो, र फेरि फाइनल्ली के पाउने भयो त हामीले, अब वाईको भेल्यु के थियो त, अन्डर रुट एक्स थियो। सो वाईको ठाउँमा लिएर गएर अन्डर रुट एक्स पनि राखिदिउँ, अनि यो डिभाइड बाई 2 रुट एक्स हुने भयो, र हाम्रो डेरिभेटिभ पनि आयो। देयरफोर डी बाई डिएक्स ई को पावर अन्डर रुट एक्स
इक्वल टू कति आयो ई अंडर रुट एक्स डिवाइड बाई 2 रुट एक्स हुने भयो र यो नै हाम्रो फर्स्ट प्रिन्सिपलको मेथडबाट ई को पावर अंडर रुट एक्स को डेरिभेटिभ हुन्छ। ल त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि हेर्दै जाउँ है त। हाम्रो नेक्स्ट क्वेसन छ फाइन्ड द डेरिभेटिभ अफ ई को पावर साइन एक्स बाई फर्स्ट प्रिन्सिपल भनेर भनिरहेको छ है त। ल अब यसलाई पनि गरेर हेरौँ ई को पावर साइन एक्स को डेरिभेटिभ के हुन्छ फर्स्ट प्रिन्सिपलको मेथडबाट। ओके लेट गर्नु पर्यो एफ एक्स इक्वल टू ई को पावर साइन एक्स भनेर हो देन एफ एक्स प्लस एच भनेको के हुनु पर्यो अरे ई को पावर साइन एक्ससँग एट्याच गरेर प्लस लेख्नु पर्यो सो एक्स प्लस एच हुनु पर्यो। ओके नाउ वी हेभ डी बाई डी एक्स एफ अफ एक्स इक्वल टू हाम्रो फर्मुला के हुन्छ अरे लिमिटिङ भेल्यू एस टेन्स टू 0 एफ एक्स प्लस एच माइनस एफ एक्स डिवाइड बाई एच हुन्छ। त्यसो भए हामीले यसलाई के लेख्न पाइयो त लिमिटिङ भेल्यू एस टेन्स टू 0 अथवा हामीले यहाँ डी बाई डिएक्स ई को पावर साइन एक्स भनेर लेख्यो भने यो के हुनु पर्यो त लिमिटिङ भेल्यू एस टेन्स टू 0 एफ एक्स प्लस एचको ठाउँमा कति छ अहिले हामीसँग ई को पावर साइन एक्स प्लस एच माइनस अब एफ एक्स भनेको ई को पावर साइन एक्स डिवाइड बाई एच हुने भयो। अब फेरि हामीले यहाँ लेट गर्नुपर्ने हुन्छ फेरि लेट गरौँ वाई इक्वल टू के भनौँ त साइन एक्स भनेर भनौँ जुन यो साइन एक्स छ त्यसलाई हामीले वाई भनेर लेट गर्नु पर्यो जुन अलरेडी क्वेसनमै छ। त्यसो भए देन वाई प्लस के इक्वल टू के भनौँ त साइन एक्स प्लस एच भनेर भनौँ जुन हामीले एच एड गरेको क्वान्टिटी त्यो साइनको क्वान्टिटी बनिरहेको थियो त्यसमा हामीले फेरि केसँग लेट गर्नु पर्यो त वाई प्लस के भनेर लेट गर्नु पर्यो। ओके त्यसो भए हामीले फेरि के पाउने भयौँ त के इक्वल टू साइन एक्स प्लस एच ध्यान दिनु है यसलाई हामीले वाईलाई फेरि के गरौँ राइट ह्यान्ड साइडतिर लिएर गऱ्यो भने राइट ह्यान्ड साइडतिर लिएर गयो भने माइनस वाई हुन्छ र वाईको भेल्यू के हुन्छ अरे साइन एक्स हुन्छ सो यो माइनस साइन एक्स हुनु पर्यो र वेन एस टेन्स टू 0 र यसलाई हेर्ने भने जब हामीले यसको भेल्यू 0 राख्छौँ अथवा 0 भन्दा नजिकै राख्छौँ तब के को भेल्यू पनि के हुन्छ 0 को नजिकै पुग्छ यो कुरा चाहिँ ख्याल गर्नु पर्यो र यो कतिखेर काम लाग्छ जब हामीले लिमिटिङ भेल्यू लगाउँछौँ पछि। त्यसो भए हाम्रो क्वेसन के बन्यो होला त हेर्नु त नाउ डी बाई डिएक्स ई को पावर साइन एक्स इक्वल टू लिमिटिङ भेल्यू एस टेन्स टू 0 अब यसको ठाउँमा हामीले के लेख्न पर्यो अरे साइन एक्स प्लस एचको ठाउँमा ई को पावर वाई प्लस के भनेर लेख्नु पर्यो किनभने साइन एक्स प्लस एचलाई हामीले के लेट गरिरहेको थियौँ वाई प्लस के भनेर लेट गरिरहेको थियो सो यो ई को पावर वाई प्लस के हुने भयो फेरि माइनस यो ई को पावर साइन एक्सलाई के लेट गरिरहेको थियो वाई लेट गरिरहेको थियो सो यो वाई हुनु पर्यो डिभाइड बाई एच। अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ है त एक्स टेन्स टू 0 अब यसलाई हामीले कसरी स्प्रेड गर्न पाउँछौँ त यो ई को पावर वाई इन्टु ई को पावर के भनेर लेख्न पाइयो फेरि माइनस ई को पावर वाई डिभाइड बाई एच। ओके लिमिटिङ भेल्यू एस टेन्स टू 0 अब यहाँबाट ई को पावर वाईलाई कमन लिगौँ अनि यहाँ के आउने भयो त ई को पावर के माइनस 1 आउने भयो यो अपन एच हुने भयो। फेरि यहाँ हेऱ्यो भने एस टेन्स टू 0 छ सो ई को पावर वाई कन्स्टेन्ट हुने भयो यो बाहिर आउने भयो अनि लिमिटिङ भेल्यू एस टेन्स टू 0 यो ई को पावर के माइनस 1 अपन एच हुने ध्यान दिनु है। त्यस्तै गरी यो ई को पावर वाई इन्टु अब यसलाई लिमिटिङ भेल्यू के टेन्स टू 0 मा चेन्ज गरौँ किनभने जब एस टेन्स टू 0 हुन्छ हामीले के टेन्स टू 0 पनि लेख्न पाउँछौँ सो यो ई को पावर के माइनस 1 अपन के भनेर बनाऊ इन्टु के बाई एच गरौँ किनभने यो के थपिरहेको छ किनभने यो फर्मुलामा जान्छ सो के र के क्यान्सल आउट हुन्छ अनि फेरि यो ई को पावर के माइनस 1 बाई एच नै हुन्छ। सो अब यो ई को पावर वाई इन्टु यो 1 हुने भयो हामीले अघि पनि यसको रुल पढिसकेको छौँ के हुन्छ भनेर अनि इन्टु फेरि के गरौँ त लिमिटिङ भेल्यू एस टेन्स टू 0 दिनु पर्यो किनभने यसलाई पनि लिमिट दिनुपर्ने हुन्छ तर के टेन्स टू 0 भएको बेलामा एस टेन्स टू 0 पनि हुन्छ सो यसको ठाउँमा हामीले एस टेन्स टू 0 लेख्यौँ अनि यसलाई चाहिँ के डिभाइड बाई एच गऱ्यौँ किनभने यस तल के छ त आइरहेको छ त्यो एस टेन्स टू 0 हुन्छ हामीलाई थाहा छ सो यसलाई हामीले यो लिमिटिङ भेल्यू राख्यौँ सो ई को पावर वाई इन्टु लिमिटिङ भेल्यू एस टेन्स टू 0 अब के को भेल्यू कति छ हेर्नु त यहाँ
साइन एक्स प्लस एच माइनस साइन एक्स। सो के को ठाउँमा लिएर गएर हामीले साइन एक्स प्लस एच माइनस साइन एक्स राख्दिउँ, डिभाइड बाई एच हुने भयो। ओके, अब अझै सिम्प्लिफिकेसन गर्दै जाउँ के हुन्छ भनेर, इक्वल टु e को पावर y इन्टु लिमिटिङ भेल्यु एज टेन्स टु 0। ओके, अब यहाँ के आइरहेको छ भने त साइन सी माइनस साइन डी आइरहेको छ है। साइन सी माइनस साइन डी आइरहेको छ र साइन सी माइनस साइन डीको फर्मुला के हो त हामीलाई थाहा छ। साइन सी माइनस साइन डी इक्वल टु 2 कस सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2 हुन्छ है। यो फर्मुला हामीलाई थाहा छ। सो अब फर्मुलामा खोल्ने कोसिस गरौँ। 2 इन्टु कस, अब सी को ठाउँमा हामीसँग कति छ अहिले, एक्स प्लस एच छ। सो हामीले एक्स प्लस एच भनेर लेखौँ। फेरि प्लस डी को ठाउँमा एक्स छ, सो एक्स डिभाइड बाई 2 इन्टु साइन सी भनेको फेरि एक्स प्लस एच माइनस डी डिभाइड बाई 2 होल अपन कति हुने भयो त, एच हुने भयो। हामीसँग अपन एच छँदैछ। सो ई को पावर वाई इन्टु लिमिटिङ भेल्यु एज टेन्स टु 0 अनि 2 इन्टु यो कस यो 2x प्लस एच डिभाइड बाई 2 इन्टु साइन एक्स र एक्स के हुने भयो, क्यान्सल आउट हुने भयो। सो यो कति हुने भयो त, एच बाई 2 हुने भयो। फेरि अपन होल अपन एच वाई। फेरि हेरौँ है, यो ई को पावर वाई इन्टु लिमिटिङ भेल्यु एज टेन्स टु 0। अब कस 2x प्लस एच बाई 2 इन्टु साइन एच बाई 2 अपन यहाँ एच छ, यो एच पनि लेखौँ। जुन यो 2 छ, यो 2 लाई पनि के गरिदिउँ त, यहाँ लिएर आएर डिभाइड गरिदिउँ। किनभने हामीलाई के थाहा छ भने लिमिटिङ भेल्यु थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा भयो भने कति हुन्छ अरे, 1 हुन्छ। यो त हामीलाई थाहा छ है। यो रुल लिमिटिङ भेल्यु थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा इक्वल टु कति हुन्छ अरे, 1 हुन्छ। यो रुल हामीलाई थाहा छ। सो अब यसमा थोरै सिम्प्लिफाई गरौँ अझै। लिमिटिङ भेल्यु एक्स टेन्स टु 0 कस 2x प्लस एच बाई 2 इन्टु फेरि यसलाई पनि लिमिटिङ भेल्यु दिउँ, लिमिटिङ भेल्यु एच बाई 2 टेन्स टु 0। यदि हामीले डिभाइड बाई 2 गर्ने हो भने दुइटैतिर के हुन्छ, एच बाई 2 टेन्स टु फेरि पनि 0 हुन्छ। सो एच बाई 2 टेन्स टु 0 हुनु पऱ्यो। सो यो एच बाई 2 अपन एच बाई 2 छ हेर्नु है। यहाँ थीटा टेन्स टु 0 हुँदाखेरि यहाँ तलपट्टि थीटा मात्रै थियो। त्यसो यहाँ एच बाई 2 छ भने त एच बाई 2 टेन्स टु पनि त 0 हुनुपर्ने हुन्छ नि। सो यहाँ पनि ख्याल गर्नु पऱ्यो है। इक्वल टु ई को पावर वाई इन्टु, अब यदि एचको भेल्यु लिएर गएर यहाँ 0 राख्यो भने जो अब इन्डिटर्मिनेन्ट फर्म आउँदैन। सो हामीले एचको भेल्यु लिएर गएर 0 राख्न सकियो। सो यो कस 2x प्लस 0 भनेको 2x हुने भयो, डिभाइड बाई 2 गर्दा कति आउँछ त, यो x आउँछ। ओके, इन्टु अब यो पुरै भनेको कति हुन्छ त, 1 हुन्छ। हामीलाई यो रुल थाहा छ। सो यो कति आउने भयो त, ई को पावर वाई इन्टु कस एक्स आउने भयो। देयरफोर डी बाई डिएक्स हेर्नु है, ई को पावर साइन एक्स इक्वल टु ई को पावर, अब वाई भनेको हामीले के लेट गरिरहेको थियौँ, साइन लेट गरिरहेको थियौँ। सो यहाँ साइन एक्स आउनु पऱ्यो, वाईको ठाउँमा लिएर गएर साइन एक्स राख्नु पऱ्यो इन्टु तलपट्टि कस एक्स हुनु पऱ्यो। यो नै हाम्रो ई को पावर साइन एक्सको डेरिभेटिभ हुने भयो विथ रेस्पेक्ट टु एक्स। हाम्रो नेक्स्ट क्वेसन छ, फाइन्ड द डेरिभेटिभ अफ साइन इन्भर्स एक्स बाई फर्स्ट प्रिन्सिपल भनेर भनिरहेको छ है त। अब इन्भर्स खालको क्वेसनलाई फर्स्ट प्रिन्सिपल मेथडबाट कसरी गर्ने भनेर हेरौँ। यसको लागि पनि आइडिया लिगौँ पहिला। सो सल्युसन, फेरि सेम प्रोसेस, लेट एफएक्स इक्वल टु साइन इन्भर्स एक्स भनेर भनौँ। त्यसो भए देन के हुन्छ त, एफएक्स प्लस एच भनेको साइन इन्भर्स एक्स प्लस एच हुने भयो। Okay, now we have d by dx sin inverse x equal to limiting value s tends to 0 sin inverse x plus h minus fx हुन्छ। fx भनेको sin inverse x डिभाइड बाई h हुने भयो। ओके, फेरि अब लेट गर्नु पऱ्यो हामीले।
अब के लेट गर्ने जुन यो साइन इन्भर्स यक्स छ त्यसलाई हामीले वाइ भनेर लेट गर्नु पर्यो। ओके, त्यसपछि हामीले के पाउँछौँ होला यहाँबाट यक्स इक्वल टु साइन वाइ हुन्छ भनेर पाउँछौँ है त। त्यस्तै गरेर साइन इन्भर्स यक्स प्लस यसलाई के लेट गरिदिउँ वाइ प्लस के भनेर लेट गरौँ। त्यसो भए एक्स प्लस एचको भेल्यु हामीले के पाउने भयो साइन वाइ प्लस के पाउने भयो र एचको भेल्यु के पाउँछौँ यहाँबाट साइन वाइ प्लस के माइनस साइन एक्स पाइन्छ सरी माइनस एक्स पाइन्छ र एक्स भनेको के छ त साइन वाइ छ, सो यहाँ साइन वाइ हुनु पर्यो। र फेरि के भन्नु पर्यो वेन एस टेन्स टु 0 के अल्सो टेन्स टु 0 भनेर पनि भन्नु पर्यो। ओके, नाउ डी बाई डिएक्स है अनि यो साइन इन्भर्स एक्स इक्वल टु लिमिटिङ भेल्यु एस टेन्स टु 0। अब यो साइन इन्भर्स एक्स प्लस एक्सको ठाउँमा के लेख्न पाइन्छ हामीले वाइ प्लस के भनेर लेख्न पाइन्छ। फेरि माइनस साइन इन्भर्स एक्स भनेको वाइ लेट गरेको, सो वाइ भनेर लेखौँ अपन एच। ओके, लिमिटिङ भेल्यु एस टेन्स टु 0। अब यो वाइ र वाइ क्यान्सल आउट हुने भयो अनि कति हुने भयो के बाई एच हुने भयो। ओके, लिमिटिङ भेल्यु एस टेन्स टु 0। अब केलाई के नै भनेर राखौँ, अरू केही चेन्ज गर्न मिल्ने छैन यसमा, तर यसलाई चेन्ज गर्न मिल्छ, ख्याल गरौँ है। यस भनेको कति छ हामीसँग अहिले साइन वाइ प्लस के माइनस साइन वाइ छ। सो अब हामीले यस्तो बेलामा केलाई होइन यसलाई चेन्ज गर्नुपर्ने हुन्छ इन्भर्सको क्वेसन गर्दाखेरि चाहिँ। ओके, अब थोरै अझै सिम्प्लिफाई गर्दै जाउँ यसलाई के पाउँछौँ भनेर हेरौँ। इक्वल टु लिमिटिङ भेल्यु एस टेन्स टु 0 के डिभाइड बाई फेरि पनि साइन सी माइनस साइन डीको फर्मुला आइरहेछ र साइन सी माइनस साइन डीको फर्मुला के हुन्छ अरे 2 कस सी प्लस डी। सीको ठाउँमा यो छ अनि डीको ठाउँमा यो छ, सो सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2 हुने भयो। ओके, अगेन लिमिटिङ भेल्यु एस टेन्स टु 0 के डिभाइड बाई 2 इन्टु कस। अब यो 2y प्लस के बाई 2 हुन्छ, सो यहाँ हामीले के लेख्न पायो त 2y प्लस के बाई 2 भनेर पनि लेख्न पायो। ओके, इन्टु यो साइन अब y र y क्यान्सल आउट हुने भयो अनि यो के बाई 2 हुने भयो। ओके, अब फेरि अझै थोरै यसलाई सिम्प्लिफाई गर्दैछौँ। लिमिटिङ भेल्यु एक्स टेन्स टु 0। अब यसलाई मैले के लेख्छु यहाँ के डिभाइड बाई 2 छ, सो यसलाई मैले के डिभाइड बाई 2 होल डिभाइड बाई यसलाई मैले फेरि के गरेँ साइन के बाई 2 हामीसँग छ अलरेडी, यसलाई के बाई 2 लेखेँ इन्टु अनि 1 अपन जुन यो कस 2y प्लस के बाई 2 छ यसलाई लेखेँ। यसलाई किन यसरी छुट्यायो भने हामीलाई के थाहा छ लिमिटिङ भेल्यु थीटा टेन्स टु 0 थीटा बाई साइन थीटा भनेको पनि कति हुन्छ 1 हुन्छ। सो फेरि यसलाई थोरै मिलाएर लेखौँ लिमिटिङ भेल्यु र यहाँ आएपछि हामीले के गर्न पायो भने यहाँ त के को टर्म्सहरू आइरहेको छ। जब यच टेन्स टु 0 हुन्छ के पनि टेन्स टु 0 हुन्छ, सो यसलाई मैले के गरेँ के टेन्स टु 0 भनेर लेख्दिएँ, ध्यान दिनु है। र लिमिटिङ भेल्यु के टेन्स टु 0। अब यसलाई स्प्लिट गर्ने कोसिस गरौँ के बाई 2 डिभाइड बाई साइन के बाई 2 इक्टु लिमिटिङ भेल्यु के टेन्स टु 0 1 अपन कस 2y प्लस के बाई 2 पनि हुने भयो। र हेऱ्यो भने यहाँ के बाई 2 छ, हेर्नु है यहाँ थीटा टेन्स टु 0 थीटा बाई साइन थीटा हुँदा 1 हुन्थ्यो। त्यसमा यहाँ के बाई 2 छ भने दुइटै साइडतिर के गरौँ 2 ले डिभाइड गऱ्यो भने यो के बाई 2 टेन्स टु पनि 0 हुन्छ अनि बल्ल यसको ठाउँमा हामीले 1 भनेर लेख्न पाउँछौँ है। सो यो कति भयो त 1 भयो इन्टु अब लिमिटिङ भेल्यु के अब के टेन्स टु 0। अब यसको ठाउँमा पनि भेल्यु लिएर गएर राखेर हेर्नु के को ठाउँमा लिएर गएर 0 राख्यो भने के हुन्छ यो 1 अपन ध्यान दिनु है यो के हुने भयो त कस अनि यो 0 भयो 2y बाई 2 भनेको y हुने भयो। ओके, हामीसँग कति एन्सर आयो 1 बाई कस y आयो। तर हाम्रो क्वेसन हेऱ्यो भने यक्सको फर्ममा छ, हेरौँ है हाम्रो क्वेसन के छ यक्सको फर्ममा छ, एन्सर आउँदा y को फर्ममा त आउनु भएन। सो इक्वल टु 1 अपन कस y भनेको कति हुन्छ अरे अन्डर रुट 1 माइनस साइन स्क्वायर y पनि हुन्छ र हामीसँग साइन y को भेल्यु छ यहाँ यक्स भनेर। सो
इक्वल टु 1/√1 माइनस अब साइन वाईको भेल्यु यक्स हुन्छ भने साइन स्क्वायर वाईको भेल्यु कति हुनु पर्यो यक्स स्क्वायर हुनु पर्यो सो देयरफोर डी बाई डिएक्स साइन इन्भर्स यक्स इक्वल टु कति आउने भयो त 1/√1 माइनस यक्स स्क्वायर हुने भयो सो by using first principle this is the way to find the derivative of sin inverse x आशा छ हजुरहरूले बुझिराख्नु भएको छ भनेर त्यस्तै गरेर अब अरु क्वेशन पनि हेर्दै जाउँ है त हाम्रो नेक्स्ट क्वेशन छ फ्रम फर्स्ट प्रिन्सिपल द डिफरेन्शियल कोएफिसिएन्ट अफ log sin x भनेर सोधिरहेको छ र डिफरेन्शियल कोएफिसिएन्ट भने पनि डेरिभेटिभ भने पनि सेम कुरा हो सो हामीले log sin x को डेरिभेटिभ निकाल्नु पर्ने छ फर्स्ट प्रिन्सिपलको आइडियाबाट है त अब कसरी गर्ने भनेर हेरौँ सल्युसन आइडियाहरु सेम नै हो लेट गर्नु पर्यो लेट fx इक्वल टु log sin x भनेर भनौँ ओके देन f x प्लस h के हुनु पर्यो त log sin x प्लस h हुनु पर्यो अब फेरि नाउ अथवा we have d upon dx log sin x इक्वल टु लिमिटिङ भेल्यु h टेन्स टु 0 अब यहाँ f x प्लस h हुन्थ्यो सो हामीले यहाँ के लेख्नु पर्यो log sin x प्लस h भनेर लेख्नु पर्यो है त फेरि माइनस f x हुन्छ त्यसको ठाउँमा हामीसँग कति छ अहिले log sin x छ सो log sin x भनेर लेखौँ अपन h हुने भयो फेरि के गर्नु पर्यो लेट गर्नु पर्यो सो अब लेट गरेर हेरौँ लेट अब के गर्ने जुन यो sin x छ log को पछाडिको त्यसलाई हामीले y भनेर लेट गरौँ त्यसो भए देन जुन यो sin x प्लस h छ त्यसलाई हामीले के भनेर लेट गरौँ त y प्लस k भनेर लेट गरौँ है त त्यसो भए हामीले k को भेल्यु के पाउँछौँ भनेर हेरौँ k इक्वल टु sin x प्लस h यो माइनस y हुन्छ र y को भेल्यु कति छ अरे sin x छ सो माइनस sin x इक्वल टु k हुने भयो र when such that when k h टेन्स टु 0 k also टेन्स टु 0 भनेर भनौँ ओके यो कन्डिसन चाहिँ सधैँ याद गर्नु पर्यो जब h को भेल्यु 0 हुन्छ k को भेल्यु पनि 0 हुन्छ र जब k को भेल्यु 0 हुन्छ यो कन्डिसनमा h को भेल्यु पनि 0 सँग टेन्स गर्छ भन्ने कुरा भयो यहाँ चाहिँ ओके नाउ d by dx अब भेल्युहरु पुट गरौँ सबै log sin x इक्वल टु लिमिटिङ भेल्यु h टेन्स टु 0 log sin x प्लस h भनेको के हुनु पर्यो यो log y प्लस k हुनु पर्यो किनभने sin x प्लस h लाई हामीले के लेट गरिरहेको छौं y प्लस k भनेर लेट गरिरहेको छु सो y प्लस k गराइदिउँ अनि फेरि माइनस अब log sin x भनेको के राख्नु पर्यो त log y राख्नु पर्यो अपन h भयो फेरि हेरौँ त सिम्प्लिफाई गर्दै जाउँ लिमिटिङ भेल्यु h टेन्स टु 0 अब यो कस्तो फर्ममा गइराछ log a माइनस log b को फर्ममा गइराछ log a माइनस log b भनेको log a बाइ b पनि हुन्छ सो log y प्लस k डिभाइड बाइ y भनेर पनि लेख्न पाइयो अपन h इक्वल टु लिमिटिङ भेल्यु h टेन्स टु 0 यो के हुने भयो नि त सिम्प्लिफाई गर्दा 1 प्लस k बाइ y हुने भयो लाई अपन h भनेर भनौँ अब लिमिटिङ भेल्यु h टेन्स टु 0 यो log 1 प्लस k बाइ y छ र हामीले k लाई हटाउनु पर्ने छ सो एकचोटि यहाँ k भनेर लेखौँ अनि यहाँ चाहिँ k ले फेरि मल्टिप्लाई गरौँ डिभाइड बाइ h भनेर लेखौँ है त k र k क्यान्सल आउट हुन्छ ओके लिमिटिङ भेल्यु यो k टेन्स टु 0 बनाऊ किनभने h टेन्स टु 0 हुँदा k टेन्स टु पनि 0 हुन्छ सो यो log 1 प्लस k बाइ y छ यहाँ सो हामीसँग k मात्रै छ यसलाई k बाइ y इन्टु y बनाऊ अनि फेरि इन्टु लिमिटिङ भेल्यु h टेन्स टु 0 तलपट्टि h छ सो k बाइ h भनेर लेखौँ ओके यसलाई लिमिटिङ भेल्यु दिएको है त सो अब किन यहाँ k दिए भन्दाखेरि चाहिँ यहाँ k को मात्रै टर्म छ सो k दिनु पर्यो k टेन्स टु 0 बनाएर गर्नु पर्यो सो इक्वल टु लिमिटिङ भेल्यु k टेन्स टु 0 हेरौँ है अब यहाँ 1 बाइ y आइरहेको छ यसलाई मैले 1 बाइ y लाई चाहिँ बाहिर निकाल्दै हेर्नु है त इक्वल टु 1 बाइ y इन्टु लिमिटिङ भेल्यु k टेन्स टु
0 हुने भयो। फेरि यहाँ log 1 + k/y बाई k/y हुने भयो। त्यसो भए फेरि पनि के लेख्न पाउँछु, k/y टेन्स टु 0 भनेर लेख्न पाउँछु इन्टु लिमिटिङ भेल्यु h टेन्स टु 0 अनि k/h हुने भयो। र हामीलाई के थाहा छ भने लिमिटिङ भेल्यु x टेन्स टु 0 log 1 + x बाई x भयो भने के हुन्छ, त्यो 1 सँग बराबर हुन्छ भन्ने कुरा पनि थाहा छ हामीलाई। सो अहिले यो त्यस्तै फर्ममा गइरहेछ नि त, log 1 + यदि यसलाई x मान्ने हो भने है, यहाँ हेऱ्यो भने log 1 + x डिभाइड बाई x छ र लिमिटिङ भेल्यु k/y टेन्स टु 0 पनि छ। अनि मतलब यो x टेन्स टु 0 हुँदा तल x छ। सो यहाँ k/y टेन्स टु 0 हुँदाखेरि यो k/y पनि छ तलपट्टि अनि यहाँ पनि x को ठाउँमा पनि k/y छ। सो यसको ठाउँमा हामीले के लेख्न पायौँ त, पुरैको ठाउँमा 1 भनेर लेख्न पायौँ। सो 1/y इन्टु यो 1 भयो इन्टु लिमिटिङ भेल्यु h टेन्स टु 0। फेरि हेर्नु त k को भेल्यु कति छ हामीसँग अहिले, sin x + h माइनस sin x डिभाइड बाई यो h हुने भयो। फेरि यो sin c माइनस sin d को फर्मुलामा गइरहेको छ र sin c माइनस sin d को फर्मुला हामीलाई थाहा छ के हो भनेर। फेरि 1/, अब हेरौँ त, अब y जुन आइरहेको छ y को ठाउँमा हामीले sin x पनि लिएर गएर राखिदिइहालौँ, केही फरक परेन, लास्टमा लिएर गएर राखे पनि हुन्थ्यो, किनभने हामीलाई लेख्दाखेरि यो 1/y लेख्दा सजिलो हुन्छ। फेरि 1/sin x लेख्दा अलिकति लामो पनि हुन जान्छ। सो y को ठाउँमा sin x ले रिप्लेस गर्दाखेरि सो लिमिटिङ भेल्यु h टेन्स टु 0, अब sin c माइनस sin d को फर्मुलामा खोलिदिउँ है त, 2 इन्टु cos c + d c + d डिभाइड बाई 2 इन्टु sin c माइनस d c माइनस d बाई 2। ओके, फेरि होल अपन h पनि छँदैछ, अपन h भनेर पनि लेखौँ, 1/sin x इन्टु लिमिटिङ भेल्यु, यसलाई थोरै सिम्प्लिफाई गरिदिउँ पहिला, h टेन्स टु 0 अनि यहाँ 2 छ, यो cos के हुने भयो त 2x + h बाई 2 हुने भयो इन्टु यो sin h बाई 2 हुने भयो र डिभाइड बाई h भनेर लेखौँ। ओके, 1/sin x इन्टु लिमिटिङ भेल्यु, अब मैले के गरेँ भने h टेन्स टु 0, फेरि हेरौँ है त, यो cos 2x + h बाई 2 छ इन्टु, अब फेरि लिमिटिङ भेल्यु h टेन्स टु 0 है, जुन यो 2 छ h बाई 2 बनाइदियो यसलाई लिएर गएर, यो जुन यहाँ 2 आइरहेको छ यसलाई h डिभाइड बाई 2 गराइदियो। सो यो sin h बाई 2 डिभाइड बाई h बाई 2 हुने भयो अनि यसलाई पनि के गरिदियो त h बाई 2 टेन्स टु 0 गरिदियो। दुइटै h टेन्स टु 0 छ, दुइटै साइडतिर 2 ले डिभाइड गऱ्यो भने फेरि h बाई 2 टेन्स टु पनि 0 हुने भयो है, इक्वल टु 1/sin x इन्टु। ओके, अब लिमिटिङ भेल्यु h टेन्स टु 0 छ भन्यो भने यहाँ लिएर गएर यसको ठाउँमा लिएर गएर 0 राख्यो भने के हुने भयो त cos, अनि यो 2x बाई 2 भनेको के हुने भयो त 2 र 2 क्यान्सल आउट हुने भयो अनि यो cos x हुने भयो इन्टु, अब यो भनेको कति हुन्छ त 1 हुन्छ। सो cos x बाई sin x भनेको कति हुने भयो त cot x हुने भयो। देयरफोर d बाई dx log sin x इक्वल टु cot x भयो। ओके, यो नै हाम्रो डेरिभेटिभ हुने भयो log sin x को एकर्डिङ टु फर्स्ट प्रिन्सिपल। त्यस्तै गरेर अरू क्वेसन पनि हेरौँ है त। हाम्रो नेक्स्ट क्वेसन छ, फ्रम फर्स्ट प्रिन्सिपल द डिफरेन्सियल कोफिसिएन्ट अफ 2 को पावर x भनेर भनिरहेको छ है त। फर्स्ट प्रिन्सिपलबाट हामीले 2 को पावर x को डेरिभेटिभ चाहिँ निकाल्नु पर्ने छ। ओके, यसलाई कसरी गर्ने भनेर हेरौँ। अब यहाँ चाहिँ लेट गर्नुपर्ने हुन्छ हामीले, लेट y इक्वल टु 2 को पावर x भनेर भनौँ। यस्तो खालको क्वेसनहरूलाई हामीले डाइरेक्टली फर्स्ट डेरिभेटिभ गर्न मिल्दैन हैन, फर्स्ट प्रिन्सिपलको थ्रुबाट गर्न मिल्दैन, त्यही भएर यसलाई हामीले के गर्नु पर्यो त इको फर्ममा चेन्ज गर्नु पर्यो पहिला। अब इको फर्ममा कसरी चेन्ज गर्ने भनेर हेरौँ है त। मैले के गरेँ, y इक्वल टु 2 को पावर x भनेर लेट गरेँ सुरुमा। सो दुइटै साइडतिर के गरौँ त लग लेखौँ। सो लग y इक्वल टु के हुन्छ त यो लग 2 को पावर x हुनु पर्यो लिँदाखेरि है, अनि यो लग y भयो इक्वल टु, अब लग 2x भने x अगाडि आउनु भयो अनि यो लग 2 हुने भयो। अब हेरौँ त, जब अब हामीले के गर्छौँ यो y लाई यतैतिर राख्ने हो भने लगलाई उतातिर पठाउँदा के हुन्छ, यो e को पावर भएर जान्छ है, यो e बन्छ अनि जुन यो यतापट्टिको भेल्यु हुन्छ त्यो पावरमा आउँछ, यो लग 2 हुन्छ।
फेरि हेरौँ त जुन y भनेको हामीले के लेट गरेको थियो अरे 2 को पावर x भनेर लेट गरेको थियो। सो 2 को पावर x लाई के पनि लेख्न पाइँदो रहेछ त हामीले e को पावर x log 2 भनेर पनि लेख्न पाइँदो रहेछ है त। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। सो लाई सल्भ गर्ने कोसिस गरौँ। सल्युसन 2 को पावर x इक्वल टु यसलाई हामीले fx भनेर बनाऊँ। fx इक्वल टु 2 को पावर x इक्वल टु यसलाई के लेख्न पाइँदो रहेछ अरे e को पावर x log 2 भनेर पनि लेख्न पाउँदो रहेछ है त हामीले। सो fx प्लस h कति हुने भयो त त्यसो भए e को पावर x प्लस h log 2 भनेर पनि लेख्न पाइँदो रहेछ। वी हेभ डी बाई dx 2 को पावर x इक्वल टु लिमिटिङ भेल्यु h टेन्स टु 0 अनि fx प्लस h को ठाउँमा कति छ ex प्लस h log 2 माइनस अनि ex log 2 छ। ओके डिभाइड बाई h हुनु पर्यो। यदि चाहिँ हामीले गर्न जान्नु पर्यो। फेरि अब यसमा यो क्वेसनमा चाहिँ हामीले लेट गर्नुपर्ने केही पनि छैन है, यसलाई हामीले यतिकै पनि सल्भ गर्न सक्छौँ। सो लिमिटिङ भेल्यु अब हामीले केही तरिकाबाट यसलाई सल्भ गर्न सकेनौँ भने बल्ल लेट गर्नुपर्छ। अब यो यदि सिम्पल तरिकाहरूबाट पनि सल्भ हुन्छ भने हामीले सल्भ गर्न सक्छौँ है त। लिमिटिङ भेल्यु s टेन्स टु 0 अहिले हामीले के लेख्न पाउँछौँ e को पावर x log 2 इन्टु e को पावर h log 2 भनेर छुटाउन पनि पाउँछौँ। फेरि माइनस यो e को पावर x log 2 भयो डिभाइड बाई h। ओके लिमिटिङ भेल्यु s टेन्स टु 0 अब यसबाट के कमन आइरहेको छ हेर्नु त e को पावर x log 2 भनेर कमन आयो अनि यहाँ e को पावर h log 2 माइनस 1 डिभाइड बाई h हुने भयो। जुन यो टर्म छ यससँग त h छैन र मल्टिप्लाईको पनि फर्ममा छ भने यसलाई हामीले कन्स्ट्यान्ट रूपमा लिन सक्छौँ अनि बाहिर निकाल्न सक्छौँ। ख्याल गरौँ है लिमिटिङ भेल्यु सरी यसलाई बाहिर पनि निकालिहालौँ e को पावर x इन्टु सरी के भयो e को पावर x log 2 इन्टु लिमिटिङ भेल्यु s टेन्स टु 0 अनि यो h log 2 माइनस 1 डिभाइड बाई h हुने भयो। ओके अब e को पावर x log 2 इन्टु लिमिटिङ भेल्यु h टेन्स टु 0 छ यहाँ e को पावर h log 2 माइनस 1 डिभाइड बाई h छ भने यहाँ पनि के गरौँ त अब log 2 बनाऊ फेरि इन्टु log 2 हामीले एक्स्ट्रा थपिरहेको छौँ। सो यहाँ log 2 भनेर लेखिदेऊ। सो इक्वल टु e को पावर x log 2 इन्टु लिमिटिङ भेल्यु अब h log 2 टेन्स टु 0 अनि e को पावर h log 2 माइनस 1 डिभाइड बाई h इन्टु log 2 इन्टु log 2 भनेर बनाऊ। ओके अब हामीलाई के थाहा छ भने लिमिटिङ भेल्यु x टेन्स टु 0 e को पावर x माइनस 1 अपन x भयो भने के हुन्थ्यो 1 हुन्थ्यो। अहिले e को पावरमा के छ h log 2 छ र तल पनि त्यही हुनुपर्ने थियो हेरौँ है e को पावर h log 2 तल पनि कति छ त h log 2 र फेरि हामीसँग यहाँ पनि h log 2 टेन्स टु 0 छ भने यसो ठाउँमा हामीले कति लेख्न पाउने भयो 1 भनेर लेख्न पाउने भयो। सो यो e को पावर x log 2 इन्टु यो 1 भइहाल्यो पछाडिपट्टि log 2 हामीसँग छँदैछ यो log 2 पनि भयो। सो यो log 2 इन्टु अब यो भनेको ठाउँमा हामीले के पनि लेख्न पाउँछौँ अरे ex log 2 भनेको त 2 को पावर x पनि हो। सो यो 2 को पावर x log 2 हुने भयो। ओके यसको मतलब के हो भने यदि हामीले डेरिभेटिभ अफ a को पावर x गर्यो भने सधैँ एन्सर कति आउँदो रहेछ त a को पावर x इन्टु log a आउँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो। यसको हाम्रो यो फाइनल रिजल्ट भयो है। यदि a को पावर x लाई हामीले डेरिभेटिभ गर्ने हो भने x को रेस्पेक्टमा के आउँदो रहेछ त a को पावर x इन्टु log a आउँदो रहेछ। सो अब यदि हामीलाई यहाँ d को पावर dx 5 को पावरमा x दिएको भए के हुन्थ्यो होला त 5 को पावर x इन्टु log 5 हुँदो रहेछ यसको डेरिभेटिभ। यसरी बुझ्नु पर्यो। त्यस्तै गरेर अब अरू एक दुईवटा क्वेसनहरू पनि हेरौँ है त। हाम्रो नेक्स्ट क्वेसन छ फ्रम फर्स्ट प्रिन्सिपल फाइन्ड द डेरिभेटिभ अफ x को पावर x भनेर भनिरहेको छ है त। हामीले फर्स्ट प्रिन्सिपललाई युज गरेर x को पावर x को फर्स्ट डेरिभेटिभ निकाल्नु पर्ने छ फर्स्ट प्रिन्सिपलबाट। अब कसरी गर्ने भनेर हेरौँ फेरि अब यहाँ x को पावर x भनेर दिइरहेको छ
सो यक्सको पावर यक्स भनेको के हुन्छ भनेर भनौँ। अघि जस्तै फेरि हामीले लेट गरौँ है त, जस्तै वाइ इक्वल टु यक्सको पावर यक्स भनेर लेट गरौँ होइन। फेरि दुइटै साइडतिर लग लेखिदिउँ। सो यो लग वाइ इक्वल टु के हुन्छ, लग यक्सको पावर यक्स हुन्छ। यक्स अगाडि आउँछ, ध्यान दिनु है, यक्स अगाडि आउने भयो। अनि यो फेरि के हुने भयो त, लग एक्स हुने भयो है। सो वाइ इक्वल टु के हुन्छ अरे, लग उतातिर जाँदा ई भएर जान्छ, अनि यो जुन यतापट्टिको भेल्यु छ त्यो यक्स लग एक्स हुन्छ, पावरमा जाने भयो ईको। यसरी चाहिँ ख्याल गर्नु पऱ्यो। सो यक्सको पावर यक्स, वाइ भनेको त यक्सको पावर यक्स हो। सो यक्सको पावर यक्स भनेको के रहेछ त एक्चुअलीमा ईको पावर यक्स लग एक्स रहेछ हो। यति यो सानो सानो कुराहरू चाहिँ हजुरहरूले ध्यान दिन सक्नुभयो भने चाहिँ फर्स्ट प्रिन्सिपलबाट हामीले सजिलै सल्भ गर्न सकिन्छ है त। ओके, अब गर्न सुरु गरौँ, लेट गरौँ। सो एफएक्स इक्वल टु यक्सको पावर यक्स भनेर हो। र अब यक्सको पावर यक्स भनेको के छ अरे, फेरि हाम्रो ईको पावर यक्स लग यक्स, ठिक छ। त्यसो भए यफ यक्स प्लस यक्स भनेको कति हुनु पऱ्यो त, ईको पावर, अब यो वालामा जान भएन हामी, अब यो वालामा जाउँ। सो एक्स प्लस यक्स, जहाँ यक्स छ त्योसँग एट्याच गरेर यक्स लेखिदिनु पऱ्यो। अनि फेरि लग छ, अनि फेरि पछाडिपट्टि पनि यक्स छ भनेपछि यसलाई यक्स प्लस यक्स बनाउनु पऱ्यो। ओके, अब यति भयो। अब फेरि नाउ अथवा वी हेभ डी बाई डिएक्स यक्सको पावर एक्स इक्वल टु लिमिटिङ भेल्यु एस टेन्स टु 0, ध्यान दिनु है, लिमिटिङ भेल्यु एस टेन्स टु 0 ईको पावर एक्स प्लस एच लग एक्स प्लस एच माइनस ईको पावर एक्स लग एक्स डिभाइड बाई एच हुनु पऱ्यो। ओके, किनभने यो के भयो त, यो एफ एक्स प्लस एच भयो, अनि यो माइनस, अनि यो भनेको एफ एक्स भयो, डिभाइड बाई एच हुनु पऱ्यो। सो अब लिमिटिङ भेल्यु, अब यसपछि के गर्ने हामीले, लेट गर्नु पऱ्यो। फेरि यहाँ चाहिँ लेट गरौँ है त। लेट जुन यो यक्स लग यक्स छ त्यसलाई हामीले के भनेर लेट गरिदिउँ, ईको पावरमा जति पनि नम्बर आउँछ त्यसलाई हामीले वाइ भनेर लेट गर्छौँ। अघि नै पनि त्यही गरिरहेको थियौँ। सिमिलरली जुन यो यक्स प्लस एच लग यक्स प्लस एच छ त्यसलाई के भनेर लेट गरौँ त, वाइ प्लस के भनेर लेट गरिदिउँ है त। ओके, यो लेट गरियो भने अब हामीले के पाउँछौँ भनेर हेरौँ। यो केलाई यतैतिर राखौँ र जुन यो वाइ छ यसलाई यतातिर लिएर आएर माइनस गऱ्यो भने के को भेल्यु के पाउँछौँ होला त, यक्स प्लस एच लग एक्स प्लस एच माइनस वाइ हुन्छ, र वाइ भनेको यक्स लग यक्स। ओके, के भनेको यो आउने भयो। सिमिलरली वेन एस टेन्स टु 0 के अल्सो टेन्स टु 0 भनेर लेख्नु पऱ्यो। ध्यान दिनु है, हामीले के को भेल्यु फाइन्ड गर्दैछौँ, यसलाई यतातिर लिएर जाने अनि माइनस गरिदिने यसलाई, भने के को भेल्यु आउने भयो। ओके, नाउ डी बाई डिएक्स एक्सको पावर एक्स इक्वल टु लिमिटिङ भेल्यु एस टेन्स टु 0। अब यसको ठाउँमा हामीले के लेख्न पायौँ अरे, वाइ प्लस के भनेर लेख्न पाइयो। ध्यान दिनु है, वाइ प्लस के माइनस ईको पावर, यसको ठाउँमा के लेख्न पाइयो, वाइ मात्रै भनेर लेख्न पाइयो अपन एच। ओके, अब लिमिटिङ भेल्यु एस टेन्स टु 0 यसलाई हामीले स्प्लिट गऱ्यो भने ईको पावर वाइ माइनस ईको पावर के माइनस ईको पावर वाइ डिभाइड बाई एच हुने भयो। फेरि अझै सिम्प्लिफाई गर्दै जाउँ, लिमिटिङ भेल्यु एस टेन्स टु 0, अब ईको पावर वाइलाई कमन लिगौँ, अनि यो ईको पावर के माइनस 1 डिभाइड बाई एच हुने भयो। ओके, फेरि अब ईको पावर वाइलाई अगाडि लिएर आउँ किनभने यो कन्स्ट्यान्टको रूपमा काम गर्छ। सो लिमिटिङ भेल्यु एस टेन्स टु 0 ईको पावर के माइनस 1, फेरि डिभाइड बाई के गरौँ इन्टु लिमिटिङ भेल्यु एस टेन्स टु 0 दिउँ। अब यो के त हामीले एक्स्ट्रा थपिरहेको थियौँ, सो यसलाई काट्नको लागि यहाँ फेरि के आउनु पऱ्यो माथिपट्टि, अपन एच हुनु पऱ्यो। र यसलाई हेर्नुहुन्छ भने यहाँ के छ त, के को वाला मात्रै टर्म आइरहेको छ, सो यसलाई मैले के टेन्स टु 0 बनाइदिएँ, किनभने जब एस टेन्स टु 0 हुन्छ के टेन्स टु पनि 0 हुन्छ, त्यसलाई भएर यहाँ मैले चेन्ज गर्न पाएँ। फेरि अब थोरै अझै सिम्प्लिफाई गर्दै जाउँ के हुन्छ भनेर। ओके, यो ईको पावर वाइ भयो, ध्यान दिनु है। अब ईको पावर के माइनस 1 बाई के, अनि के टेन्स टु 0 भयो भने यो 1 हुन्छ। सो लिमिटिङ भेल्यु एस टेन्स टु 0, र हामीसँग फेरि के को भेल्यु के छ हेर्नु त, यक्स प्लस एच लग यक्स प्लस एच माइनस यक्स लग यक्स, त्यही भएर यसको ठाउँमा लिएर गएर यो राखेँ अपन एच भयो। थोरै अझै सिम्प्लिफाई गर्नुपर्ने छ हामीले, इन्टु लिमिटिङ भेल्यु एस टेन्स टु 0, अब
यसले हामीले के लेख्न पाउँछौँ होला त यहाँ यक्स लग यक्स प्लस एच प्लस यच लग एक्स प्लस एच माइनस यक्स लग यक्स भनेर लेख्न पाइयो है। यसले यक्सले एकचोटि यसलाई मल्टिप्लाई गरे, फेरि यो यचले यसलाई मल्टिप्लाई गरे अनि माइनस यक्स लग एक्स भयो। ओके अपन यच भयो। ओके e को पावर y इन्टु लिमिटिङ भेल्यु एस टेन्स टु 0। अब यो दुईटाबाट के कमन आइरहेको छ हेरौँ त, यक्स कमन आइरहेको छ, यक्स कमन लिगे, यक्स कमन लिने बित्तिकै यो के हुन्छ लग यक्स प्लस एच माइनस लग एक्स हुन्छ। र के कस्तो फर्ममा जान्छ त यो लग ए माइनस लग बी को फर्ममा जान्छ। सो इन्टु यो लग एक्स प्लस एच डिभाइड बाई यक्स हुने भयो। ध्यान दिनु है, मछेड पनि कति पढ्न आइरहेको छ, प्लस यच लग एक्स प्लस एच डिभाइड बाई यच हुने भयो। ओके अझै सिम्प्लिफाई गर्दै जाउँ है त, e को पावर y इन्टु लिमिटिङ भेल्यु यच टेन्स टु 0 अनि यक्स यहाँ छँदैछ हामीसँग इन्टु अब यसलाई फेरि के लेख्न पाइयो अरे त लग यो 1 प्लस एच बाई यक्स लेख्न पाइयो अनि अपनमा यच चाहिँ यसलाई स्प्लिट पनि गरौँ है त यचलाई। मैले यचलाई स्प्लिट गरेँ अनि फेरि के छ भने यहाँ यक्स छ भने यसलाई पनि यहाँ लिएर गएर डिभाइड गरिदिएँ ख्याल गर्नु। फेरि प्लस अब हामीले स्प्लिट गर्दैछौँ है यसलाई। सो हामीले के गर्यो त यसलाई सबै होल ब्राकेट राख्यौँ किनभने e को पावर y ले सबैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो यसलाई मैले स्प्लिट गराउन खोजेँ। सो एकचोटि लिमिटिङ भेल्यु यसलाई दिएँ र एकचोटि फेरि यो जुन डिभाइड गरिन्छ त्यसलाई लिमिटिङ भेल्यु दिन पऱ्यो। सो लिमिटिङ भेल्यु एस टेन्स टु 0 यच अब हेर्नु त यच लग यक्स प्लस यसलाई यचले डिभाइड गऱ्यो भने यो हटेर जाने भयो अनि यहाँ यो लग यक्स प्लस यच हुने भयो। एकदमै सिम्प्लिफिकेसन छ, यहाँ थोरै कम्प्लेक्स सिम्प्लिफिकेसन आइरहेको छ, यसलाई हजुरहरूले बुझ्नु पऱ्यो। ओके यसलाई अझै सिम्प्लिफाई गर्नु पऱ्यो, e को पावर y ब्राकेट। अब यो भनेको के हुन्छ अरे हेर्नु त, अब यच टेन्स टु 0 छ भने अब यहाँ यच बाई यक्स आइरहेको छ अनि 1 प्लस यच बाई यक्स पनि आइरहेको छ। सो यसलाई मैले यच बाई यक्स टेन्स टु 0 बनाएँ, यसको ठाउँमा 1 लेख्न पाइयो। फेरि प्लस यतातिर जाने भने जब यचको भेल्यु टेन्स टु 0 छ यहाँ लिएर गएर राखिदियो भने यो के बन्ने भयो त लग एक्स भन्ने भयो। ध्यान दिनु भयो, यचको ठाउँमा लिएर गएर 0 राख्यो भने यो लग एक्स बन्छ। सो फाइनली यसलाई सिम्प्लिफिकेसन गर्दा e को पावर y भनेर भनिरहेको छ। सो e y भनेको के हो त हाम्रो हेरौँ त यहाँ यक्स लग एक्स हो, फेरि y को ठाउँमा लिएर गएर एक्स लग एक्स राखेँ, फेरि इन्टु के हुने भयो त 1 प्लस लग यक्स हुने भयो। ओके अब फेरि e को पावर यक्स लग एक्स भनेको कति हो त हेर्नु त, फेरि e को पावर यक्स लग एक्स भनेको त एक्स को पावर यक्स हो। सो यसको ठाउँमा मैले एक्स को पावर यक्स लेखेँ, फेरि 1 प्लस लग एक्स भनेर लेखेँ है त। सो यो नै हाम्रो के हुने भयो त एक्स को पावर एक्सको डेरिभेटिभ हुने भयो। त्यस्तै गरेर अरू क्वेसन पनि हेरौँ। हाम्रो नेक्स्ट क्वेसन छ फ्रम फर्स्ट प्रिन्सिपल फाइन्ड द डेरिभेटिभ अफ साइन एक्स स्क्वायर भनेर भनिरहेको छ है त। फर्स्ट प्रिन्सिपलबाट हामीले साइन एक्स स्क्वायरको डेरिभेटिभ निकाल्नु पर्नेछ र कसरी निकाल्ने भनेर हेरौँ। यो जुन यो साइन एक्स स्क्वायर दिइरहेको छ यो भनेको जुन यो साइनभित्रको एङ्गल छ त्यसको स्क्वायर हो है। यसको मतलब यो साइन स्क्वायर एक्स पनि होइन, यो पनि होइन, यो साइन एक्सको होल स्क्वायर भन्न खोजेको हो भन्न पनि होइन है। यसको मतलब के हो त साइन साइन हो, जुन यो एङ्गल छ भित्रपट्टि त्यसको बल्ल स्क्वायर हो। मानौ एङ्गल यहाँ एक्सको भेल्यु 30 आएको छ भने 30 को स्क्वायर हो भनेर बुझ्नु, यसरी बुझ्नु पऱ्यो। सो यसलाई एफएक्स भनेर लेट गरौँ पहिला, लेट एफएक्स इक्वल टु साइन एक्स स्क्वायर भनेर मानौँ। त्यसो भए हामीले के पाउँछौँ त देन एफ एक्स प्लस एच इक्वल टु साइन एक्स प्लस एचको होल स्क्वायर भनेर पाउँछौँ है त। त्यसो भए वी हेभ अकर्डिङ टु द डेफिनेसन लिमिटिङ भेल्यु एच टेन्स टु 0 यहाँ चाहिँ के आउने पऱ्यो डी बाई डिएक्स होइन। अनि यो हामीलाई के को डेरिभेटिभ निकाल्नु पर्ने छ साइन एक्स स्क्वायरको डेरिभेटिभ निकाल्नु पर्ने छ। सो डी बाई डिएक्स साइन एक्स स्क्वायर इक्वल टु लिमिटिङ भेल्यु एच टेन्स टु 0 एफ एक्स प्लस एच हुन्छ, त्यो भनेको साइन एक्स प्लस एचको होल स्क्वायर माइनस एफ एक्स भनेको साइन एक्स स्क्वायर डिभाइड बाई एच। ओके अब यसलाई हामीले केही पनि लेट गर्नु पर्दैन किनभने यो अलरेडी नै के भइरहेको छ त साइन सी माइनस साइन डी भन्ने फर्मुलामा गइरहेको छ। सो यसलाई हामीले वाइ भनेर लेट गर्नु पर्दैन, वाइ प्लस के भनेर पनि लेट गर्नु पर्दैन, हामीले यसलाई सिधै फर्मुलामा लिएर जान सकिन्छ। सो लेट गर्न परेन है त। अब फेरि हेर्दै जाउँ के हुन्छ भनेर लिमिटिङ भेल्यु एच टेन्स टु 0
अब साइन सी माइनस साइन डीको फर्मुलामा खोलो के हुन्छ होला त 2 इन्टु कस सी प्लस डी अहिले सीको ठाउँमा एक्स प्लस एचको होल स्क्वायर छ सो प्लस डीको ठाउँमा एक्स स्क्वायर छ सी प्लस डी डिभाइड बाई 2 इन्टु साइन सी माइनस डी माइनस एक्स स्क्वायर बाई 2 होल अपन एच हुने भयो। ओके अब अलिकति सिम्प्लिफिकेसन चाहिँ लामो हुने भयो सो हेरौँ है त अझै सिम्प्लिफिकेसन हुन्छ अलिकति झेउ बनाउँछ यसले सिम्प्लिफिकेसनले त्यही पनि अब सल्भ गर्दै जाउँ के हुन्छ हेरौँ यो जुन 2 छ इन्टु कस अब हेरौँ त यहाँ जुन यो एक्स प्लस एचको होल स्क्वायर प्लस एक्स स्क्वायर बाई 2 छ यसलाई फर्मुलामा खोल्यो भने के हुन्छ होला भनेर हेरौँ अथवा यसलाई हामीले फर्मुलामा नखोले पनि हुन्छ है त किनभने कसवाला टर्म छ र कसवाला टर्मसँग एचको केही पनि रिलेसन हुँदैन हामीसँग रिलेसन केसँग हुने हो त यो जुन यो साइनवाला टर्म छ त्यससँग मात्रै हुने हो सो मैले के गरेँ भने जुन यो कसवाला टर्म छ यसलाई यस्ताको यस्तै राखेँ स्क्वायर प्लस एक्स स्क्वायर बाई 2 भनेर भने इन्टु फेरि है अब के गर्यौँ भने जुन यो एच छ अब यसलाई जुन यो एच छ नि हामीसँग अहिले त्यो एचलाई के गरौँ त एक्सतिर मात्रै छुट्याइदिउँ एक्स प्लस एचको होल स्क्वायर माइनस एक्स स्क्वायर बाई 2 होल अपन एच भनेर लेखेँ है त एकचोटिलाई अब फेरि के गर्ने लिमिटिङ भेल्यु एच टेन्स टु 0 अब यो कसलाई दिउँ लिमिटिङ भेल्यु एक्स प्लस एचको होल स्क्वायर प्लस एक्स स्क्वायर बाई 2 भनेर दिउँ फेरि इन्टु लिमिटिङ भेल्यु एच टेन्स टु 0 यो जुन 2 आइरहेको छ त्यसलाई एच डिभाइड बाई 2 गराइदिउँ यतातिर लिएर गएर सो यो एक्स प्लस एचको होल स्क्वायर माइनस एक्स स्क्वायर बाई 2 होल डिभाइड बाई एच बाई 2 हुने भयो अब यो 2 पनि के गयो त यहाँ डिभाइड हुन आयो अनि फेरि यसलाई सिम्प्लिफाई गर्ने भने 2 फेरि माथि आउँछ सो अब यसलाई लिएर गएर एच दिने हो भने के हुन्छ होला हेरौँ त यो 0 हुने भयो सो यो कस अब एक्स स्क्वायर प्लस एक्स स्क्वायर गर्दा 2x स्क्वायर र 2x स्क्वायरलाई 2 ले डिभाइड गर्दा यो एक्स स्क्वायर हुने भयो। ओके अब फेरि प्लस है सरी इन्टु छ हामीसँग अब लिमिटिङ भेल्यु एच टेन्स टु 0 अब यसलाई माथिको लागि भेल्युलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ अब साइन अब यो भेल्यु हेऱ्यो भने एक्स प्लस एचको होल स्क्वायर छ सो यो के हुन्छ त फर्मुलामा खोल्दा एक्स स्क्वायर प्लस 2xh प्लस एक्स स्क्वायर अनि यहाँ माइनस एक्स स्क्वायर छ माइनस एक्स स्क्वायर लेखियो फेरि डिभाइड बाई 2 होल अपन एच बाई 2 हामीसँग छ सो एच बाई 2 भनेर लेखेँ इक्वल टु यो कस एक्स स्क्वायर भयो इन्टु लिमिटिङ भेल्यु एच टेन्स टु 0 यो साइन अब एक्स स्क्वायर र एक्स स्क्वायर क्यान्सल आउट भयो अनि हामीसँग के बाँकी छ अहिले 2xh प्लस एच स्क्वायर बाँकी छ फेरि डिभाइड बाई 2 अनि फेरि होल डिभाइड बाई एच बाई 2 भयो। ओके फेरि कस एक्स स्क्वायर इन्टु लिमिटिङ भेल्यु एच टेन्स टु 0 अब हेरौँ है अब यहाँबाट के कमन आउँछ माथिबाट एच कमन आउँछ सो एच कमन लिगौँ एच कमन लिँदाखेरि हामीले के पाउने भयो त 2x प्लस अब यहाँ त हामीसँग के छ अरे 2xh प्लस एच स्क्वायर भनेर छ सो अझै एच पनि पाउने भयो फेरि डिभाइड बाई 2 फेरि होल डिभाइड बाई एच बाई 2 हुने भयो। ओके इक्वल टु कस एक्स स्क्वायर इन्टु लिमिटिङ भेल्यु एच टेन्स टु 0 अनि यो जुन यो साइन छ हेरौँ है यहाँ एच बाई 2 छ सो यसलाई मैले एच बाई 2 मिलाएर लेखेँ अनि फेरि अर्को के आउँछ त 2x प्लस एच आउँछ डिभाइड बाई यो एच बाई 2 हामीसँग अलरेडी छ हामीसँग नभएको के हो त 2x प्लस एच हो त्यही भएर मैले यहाँ 2x प्लस एच पनि लेखेँ र माथिपट्टि यसलाई फेरि क्यान्सल आउट गर्नको लागि 2x प्लस एच पनि गरेँ अब यो दुईवटा क्यान्सल आउट हुन्छ अनि फेरि पहिलाको जस्तै भन्छ है त किनभने यसलाई हामीले फर्मुलामा लिएर जान छ ध्यान दिनु है सो यो कस एक्स स्क्वायर इन्टु लिमिटिङ भेल्यु लिमिटिङ भेल्यु अब फेरि हेऱ्यो भने एच टेन्स टु 0 छ र हामीलाई के थाहा छ भने लिमिटिङ भेल्यु थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा भनेको कति हुन्छ त 1 हुन्छ यहाँ जे भेल्यु छ यही त्यही टेन्स टु 0 हुनुपर्ने हुन्छ अहिले हामीसँग के छ त एच बाई 2 2x प्लस एच छ सो माथि पनि त्यही छ होइन हेऱ्यो भने यो पनि थीटा मान्यो भने यो पनि थीटा हुने भयो सो यसलाई पनि यस्तै फर्ममा चेन्ज गरौँ अब दुईटै साइडतिर के गरौँ त
2ले डिभाइड गर्यो भने यो यस बाई 2 टेन्स टु 0 हुन्छ। ध्यान दिनु है, यस बाई 2 टेन्स टु 0 हुन्छ। फेरि यस बाई 2 फेरि दुईटै साइडतिर 2x प्लस यसले मल्टिप्लाई गर्ने हो भने 0सँग 2x प्लस यसले मल्टिप्लाई गर्यो भने पनि फेरि 0 हुन्छ। सो एच बाई 2 2x प्लस एच के हुने भयो त टेन्स टु 0 हुने भयो। सो साइन एच बाई 2 2x प्लस एच डिभाइड बाई एच बाई 2 2x प्लस एच भनेर लेखेँ अनि यतापट्टि चाहिँ यो 2x प्लस एच हामीसँग छँदैछ। ओके, यो cos x स्क्वायर भयो इन्टु अब यो सबैको भेल्यु कति हुने भयो त 1 हुने भयो। फेरि जुन यो लिमिटिङ भेल्यु पनि यसलाई दिन छ, लिमिटिङ भेल्यु एच टेन्स टु 0 अनि 2x प्लस एच हुने भयो। किनभने यहाँ एच छ भनेपछि त्यसलाई पनि त हामीले लिमिटिङ भेल्यु दिनुपर्ने हुन्छ नि त। सो त यसलाई के लिमिटिङ भेल्यु दिनु पर्यो त एच टेन्स टु 0 भनेर दिए पुग्छ। अब फेरि एचको भेल्यु लिएर गएर 0 राख्यो भने कति आउँछ होला त 2x मात्रै आउँछ। सो यो कति भयो 2x cos x स्क्वायर हुने भयो। सो साइन एक्स स्क्वायरको डेरिभेटिभ के हुँदो रहेछ त 2x cos x स्क्वायर भनेर हुँदो रहेछ। सो थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। If you really enjoy the video, please don't forget to like, share and subscribe.